मनमा आगो लागेको छ यहाँ होलीमा खेले चिटकारीले आगो निभाउँदै हुनुहुन्छ हाम्रो सर ओ भन्टी ह्याप्पी होली सानो भाइ ह्याप्पी होली त तिमीले हेर ह्याप्पी होली यिनी भन्टीको नाम के हो के भन्नु तिम्रो नाम दीक्षा दीक्षा अब होलीको कलर लाइ लाइ छ्या हुने भयो नि यार सो हेलो गाइज एन्ड गुड मर्निङ वेलकम टु माई अनदर ब्लग एन्ड ह्याप्पी होली सबैजनालाई आज ह्याप्पी होली हो तर ब्लग कहिले आज थाहा छैन त्यही भएर चाहिँ नि बिलेटेड ह्याप्पी होली हुन्छ होइन सो आज चाहिँ हामीसँग लागेको चाहिँ ल भुटीले हेलो भने रे आज दिउँसोभरिमा भुटी बेलुकामा आउँछु तिम्रो यो टाउकोदेखि खुट्टासम्म सब कलर कलर हुनुपर्छ त्यो है हुन्छ हुन्छ सानवी हाँस्थ्यो न ल दिदीको त्यहाँ गन हेर्नु त्यहाँ ए मलाई दिउँ तिमीलाई त चुर्लुमुटु भयो नि फेरि मेरो खेल्थ्यो फेरि यसमा पानी परन झ्याउ हुन्छ फेरि त्यही भएर ल्याएर त भन्छ नचिनिनु कुछ गर अस्ति उसको टिका लाउँदाखेरि त्यो उसको त्यहाँ जज बस्नु गएको थिएँ अहिले चाहिँ पाँडे भाइभित्र छन् पाँडे भाइ हेरेर हेर्दैछन् एकदम जाने भन्यो भने अन्डर ठाउँ जाने रे अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि आज ह्याप्पी होली नकिन्ने विचार गरियो टेन्सनहरू छ प्लस आज हामी चाहिँ रत्नेचोर चाहिँ डान्स कम्पिटिसन छ त्यहाँ रोमन दाईले भन्नुभएको थियो होइन हाम्रो रोमन दाई म अनि पाँडे भाइ चाहिँ जाने भने छन् त्यहाँ गएर यसो जलसल बस्ने अनि यसो होलीको खर्चहरू किनेर निस्किन्छ अनि खर्च लिएर आउने अनि होली मनाउने त्यही छ हाम्रो प्लानिङ आज अरू केही छैन हो ह्याप्पी होली गाइज ह्याप्पी होली कहीँ निको हात्ती होली ह्याप्पी होली भाषण लाग्छ नि क्या हाम्रो नि त्यही हो मम्मी नखाएको निस्ति लाग्यो अब ऊ चाहिँ गएर कचम पुचम खाने के खाने खाने अब यहाँको त्यो ठुलो पल्लो कता अब स्कुटीमा जाने बेलामा बडा बुढो कलरहरू लगाइदिनु कि पिर लाइक चाहिँ मलाई र उनीहरूले के लानु भएको छ सोधेर अर्कै लाएर जान पायो भने त भरे हान्दै हान्दा ठोक्दै भयो बिस्किट हान्ने लाने हाना ठोक्यो पक्क हाना कहाँ नदौड पक्क हान्यौ न टाउकोमा टाउकोमा ल यत्रो पऱ्यो हान्दै हान्दा फेरि हान्दो क्या यहाँ खै भिडियो खिच्ने भएन मैले हान्दै हान्दो ए मलाई नरोजा है केटाकेटा यस ओ हमला हमला हान्दै हान्दो भाइ टाउकोमै हान्दो टाउकोमै हान्दो अन्टी ह्याप्पी हो लिलो लोला ल्याउँछ अन्टीको टाउका फोटो मैले गाइस भएर साथीहरू हाम्रो सवारी निस्किसकेको छ हामी चाहिँ अब बाटोमा जाँदैछौँ बाटोबाट रोमन दाईको व्हाइट सुजको अक्का लगाएर रोमन दाई ह्यान्डसम भएर चाहिँ हामी लागिन्छ यतैबाट अरूभन्दा पनि के पिर लाउँछ भने चाहिँ यस्तै भ्लग बनायो भने माथिदेखि लोला हान्दैन पानी फालिदियो भने ल्याङ हुन्छ फेरि त्यही भएर चाहिँ नि यहाँ अब मैले लाएको ल्याएको ज्याकेटहरू छोलाँदाखेरि हिजो हुने गरेर लाउने हो लाउने मिलेछ भने इन्केस नत्र लाइन्न होइन अब चाहिँ गइन्छ हामी पाँडे भाइ पछाडि पछाडि सन्ति ए मेरो पछाडिको खुच्ची लाग्छ है भ्लगर दा मेरो पनि खिचिदिनु भनिदिएको छ होइन काम छैन भाइ घर जाने काम छैन भ्लग बनाएको मान्छे देख्दा त्यो पछि पछि लानुपर्छ कुरो अब दार्जिलिङको माहौल पनि यस्तै छ सुक्खा सुक्खा छ अब कतिखेर रमझम गर्ने थाहा थिएन त्यो भाइ काम छैन क्या भ्लग बनाएको देख्दा यतिकै दाई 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 भन्दै आउनुपर्छ खै तिम्रो जम्पा यो भन्ने कि त्यो मन गयो तिमीलाई भन्दा बित्तिकै त्यहाँ नि मलाई पुट्टै ढल्छ जस्तो लाग्यो कति सुनिदिएको कति सुन्ने
أنا أقول لك هلا أنا أحب أن أكون في المكان الذي يحصل على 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 المكان ال
नाच्न हुन्छ बुडोल त्यसपछि के काम हुन्छ दाइसँग कुरा पनि गर्न छ धेरै अब रुम्दै रुताडा दिनुहुन्छ आउँछ जाने माथि सो यतै हाम्रो प्रोग्राम हुन लागेको चाहिँ यही हामीले जज गर्ने चाहिँ हेरौँ कतिर सुरु हुन्छ कतिर के गरिन्छ भन्ने कुराहरू अरू पाँडे भाइले पनि गीत गाउने होला नि उमन आयो कि भन्दै सो हाम्रो कतिर सुरु हुन्छ थाहा छैन होइन हामी यसो खानासाना किन खाइ होइन चप्पर सप्पर खाइदिनु पऱ्यो भनेर के छ र पाँडे भाइ पैसा दिनुपर्छ नि ठिकै छ अहिले आएर यस्तो गऱ्यो होइन तपाईँको काट्नु भने त एउटा कति हो एउटा पचास हेर्नुहोस् चिप्नुहोस् अनि पैसा हराउने आफ्नो अनि अहिले आएर दुइटा हाम्रो तिनवटा हाम्रो नसाउँछ के भनेको तिमीले मलाई यो ठगरीमा तिमी बेबीको छुनफिन छुनछिना फनाउँछ के अरे अनि झिके झिके गर्छौ कि अन्त होइन साथीहरू पैसा आएकै गर्छ पैसा हरा गरे गर्छ रन्दाले भन्नु झन् सन्किनुहुन्छ उठेन अझै फोन फोन झिक्न अझै भन्दै पछि पैसा एक दुई भेट्ट होइन तिम्रो पैसा कता खस्छ भन्दै हेर्छ हेरि जाउँ हामीले अनि कस्तो गर्छ मान्छे भोक लाग्यो यहाँ हत्तु भयो चेयर भात खाएन नि तिमीले नि पैसा हराएर पाँडे भाइले गर्नु मको धुलै धुलो भेट्छ त्यहाँ त्योबाट पैसा हराइछ हेर्न बेबीको फोन आएकै गर्छ गरेर घरि गरेर त्योबाट होइन लाउने हो गऱ्यो नि भएको त्योबाट त्यो अर्को उस लाउँछ भनेको सोको लास्तै त पाँडे भाइ लिएर आऊ त दाइ त्यो भन्नुभयो म त्यो लाएर आउँछु त नि अनि चप्पल बनाउनु भनेको थियो त्यहाँबाट हान्दैन त्यो अलि बेसी बोल्ने होइन हान्दैन एउटैतिर दस सेकेन्ड पन्ध्र सेकेन्ड भन्दा बढी लम्बो हुने चाहिँ हान्छ लुक सान्छ कपिराइट कपिराइट हान्नु भयो जोगिनुको लागि साथीहरू बेसी बोल्न पर्छ पैसा म कसरी चाहिँ खिचतिर त भन्नु अनेस्टली भन्नु क्या ब्लग हो कि यो ब्लगमा ढाँट्नु हुन्न पाके यो धुन्दुकारीलाई हेर्दै कसैले खिच्छ नि दुनियाँ थरी नयाँ नयाँ केटा झ्याप झ्याप लाएर हिँड्छ अहिले यहाँ गाउँमा प्रोग्राम आउने मैले हेर्दा हाल सर्ट स्कुलको सर्ट लाएर हिँड्छ कार्यक्रममा गाउँ नाम यस्तै हात हुन्छ सर्ट पनि नमक छ मैले त्यो भनेको अघि यहाँ मात्र लाएर हिँड्थ्यो कतै घिन देखेको भन्नु त्यो होइन त धोरो सुकाएको कपडा सुकिकन भने हरिदि लाने छु त अहिले आफू हेर्नु त पुरा टल्केर हिँड्छ म रम्बी छु हुन त हो फेरि हरि त्यो आज फेरि यस्तो धोस्तो भएर आइन्छ क्या हरि धोस्तो भएर आइन्छ फेरि आज फेरि प्रोग्राम सुरु हुन अझै टाइम नहुँदो रहेछ त्यही भएर चाहिँ हामी यसो आवाहना भनेर त्यहाँतिर आइन्छ त्यही भएर चाहिँ नि अब यसो आवाहन सरर लाएर बसौँ खाजा खाना केही खाइएको थिएन चटपट खाम भनेर पठाएको यताको भ्यू पनि हेरिदिउँ टाइम लाउँछ अरे यता आजको दिन हाम्रो यति फालिन्छ हाम्रो थाहा छ पक्का होइन ओ हो बल्ल आनन्द त्यस्तै ए अत्त लै त केटा लाली गुराँस लाली गुरु यो त ठिस गुराँस यो त सम्लक्क ल साथीहरू लाली गुराँस फल देखायो अब चाहिँ यो सिजनमै हेर्छ त्यहाँ सुकिसकिन्छ त है पाँडे भाइ यिनलाई फालिदिनु त त्यहाँ उफाइदिनु त त्यहाँ ट्याक्क उस लिएर आउँछ लालीगुराँस अर्को त सकिएको तपाईँले मुख धुने तर हामी खाने गर्दा लाली गुराँस अजम्बरी चम्पा चमेली भन्दै ऊ त्यति छ होला जम्मा के छ र त्यो ठाउँ चाहिँ जेसी हामी आनन्दले बस्ने ठाउँ चाहिँ मजा रहेछ लालीगुराँस टिपेर खाम त ल यो लाली गुराँस धेरै खाने अन्त लाउँछ अरे त्यही भन्थ्यो कि मलाई पहिले दिनमा दुई मिनटबाट सक्ने मान्छे थाहा हुन्छ नि त्यस्तो त लानुहुँदैन मलाई ल
لوبيل كا أوتاون يا لوبيل كنجر لا ساتير بني ديكيو لا إيش هو إسلاي مانيس تفونا نيرت باير نسي نانتو هلا هنملا لا مانيس هيرت تمنا هملا يدش هم يا كي أورده هو تمنا تيا ها هيتو هولي مانا كا هت تمي يا كلا تي سو تمي تيجي ديانو تي مانيس تاي هاي وتيجي أوتي سيدي هيرت تري يا أخي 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 أنا أقول لك لا أكسيرن خلنا. ترى بعدها لا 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 أبغى تعمل ربعني بيليس تو، هامرو نية موري تادي بانينزن، بس هامرو سورون سبعة كم دانا كأنه ما سب داكير بس هن، إلا بانزن كيو سخاس من سانتان لدانا كذا داكون بانيرا، ما بدر بيه، هاس إلا بانزن كيو سانتان لدانا كذا داكون بانيرا، لا كيسي ما هامرو هيسير بانزا، لا هامرو أتيتي كاسم غران بني بيسير يعكسها. أنا أرى أنني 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 بيراس بوهرا بابيسا. همرو خلا نيتة بارتيجي. سيمران بيكاجيو. كيربايا تباي. همرو. 2 hours later. So I'm just final result. I see the one. So we're just about to jump. And we're off to Amro. Final. Just about to name the skins. So we're I'm going to go to the next one.
كنت
هيا هلو Yes, madam, come on. Shuruat mai, hamre yogesh gaji dai le samjhidai. Shuruat mai, ekhi gaunchu. Mal chhodi lagta hai. Varam de racha. Hey, kada bhai. Thank you. के भन्न चाहनुहुन्छ तपाईले कस्तो दिन आछन् मेरो यत्र वालाको भन्छु म अदर अदर दिन थियो खाउले आगी हुन् माथि राम्रोसँग गाउन पार्नु पर्यो भाइले गाउनै पर्नु नि स्टिकर एकदम गतिले थिएन प्लस टेक्निकल प्रब्लमहरु पनि थियो राम्रोसँग गाउन पर्नु यहाँ आफै भन्ने यति खुसी भएर गएछ नि अयो هاي
هابي اولي هابي اولي سلام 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 ريسايدو هات لك الكاميرا طلعها لي جبيري لا فيني ريسايدو لا ريسايدو ايه ده ريسايدو لا ايه ده ريسايدو بابا لا ريسايدو استوك لا ريسايدو باني بلا فيني نو ابا احسن نسك نو ريسان نسك فيني بس تيمور سانك ريسان جنبيري اينو جابي سوري هات ديو لا باي باي لا سورو زوي باي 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 سورو باي باي لا دايب من جانبه لا باي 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 के भाग्ने बजे होला बिचार ल इनु चाहिँ मेरो कान्छी बहिनी यो माइली बहिनी अकी जेठी बहिनी कता गइन यो जेठी दिदी हैन यहाँ कोही लाख लाउने हैन मेरो बहिनीहरुलाई इनुले इनु पनि दायमा गरेर खापा भने हान्छु फेरि म त पक्का हान्छु चिन्ने त मेरो बहिनी कोको भनेर तर होइ बहिनी चाहिँ फेरि त्यहाँ साइड आहा लाउने हैन फेरि राम रामी हो देखन हेर त त्यहाँ इन ठामै कुइरिनि अस्ति हैन फेरि मेरो शान्त काले बहिनी कहाँ कुइरिनि भन्ला फेरि तिमलाई थाहा छैन ल अब चाहिँ ए हो अब चाहिँ पाछ किन खाने हैन दे अब सिधै गरेर एकछिन रेस्ट गर्ने हो त्यही हो यति भन्दै म जान्छु अब होइन एक्जाम सक्यो होइन बसाइन्छ होइन राम्रोसँग दिनु भोलिको एक्जाम ओके तिमी कसरी सकिन्छ एक्जाम सकिसक्यो होइन अब रिजल्ट आउनु बाँकी होइन फाइनल छ नि अझै रिजल्ट आइसक्यो नि के पढ्ने कहाँ अहिले होइन वैशाखमा अनि मेन बोर्ड एक्जाम ए ठिक छ त्यसपछि पिटिए गरेर जानुपर्छ त्यही हो मेन कुरा यति भन्दै म पनि लाग्छु थाहा नमस्ते धन्यवाद ए हो खोजेको हो हो गुल्टा नहेरि एउटा एङ्करिङ पनि